नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। पच्चीस बुद्ध जयन्ती विविध कार्यक्रमका साथ मनाइयो। लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी काम अघि बढाइरहेको प्रधानमन्त्रीको भनाई। कुल पितृ र प्रकृतिको पूजा गर्दै किराँत समुदायले आज मनाए उभौली चाड। गुरुङ समुदायले पनि आपसी सद्भाव र एकताका साथ भव्य रूपमा मनाए घाटु नाच। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। रचनात्मक प्रतिपक्षको भूमिकामा रहने दलको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतद्वारा थप 3 जनाको नाममा पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री टोप बहादुर रायमाझी सम्पर्कविहीन। सङ्खुवा सभाको भोटखोला 4 मा भएको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, अन्य 4 जना गम्भीर घाइते। घाइतेको काठमाडौँमा उपचार हुँदै। द्विपक्षीय सम्बन्धको सम्मान र सुदृढ विकासका लागि संयुक्त प्रयास थाल्न भारतसँग चीनको आग्रह। भारतसँग थप आयाममा सहकार्य गर्न इच्छुक रहेको धारणा। र ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको जवला खेल क्लब खुमलटारसँग पराजित। अर्को खेलमा पुलिस क्लब हिमालयनसँग 2-1 गोल अन्तरले हार्यो। समाचार अब विस्तारमा। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2567औं जन्म जयन्ती घर, गुम्बा, चैत्य विहारमा श्रद्धा भक्तिपूर्वक पूजा आराधना, प्रवचन एवं शान्ति सन्देश फैलाउने योगदानको स्मरण गरी मनाइएको छ। यसैबीच बुद्धको जन्मस्थल लुम्बिनीमा भव्य कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइयो। बौद्ध धर्मावलम्बी र बुद्ध धर्मप्रति आस्था राख्नेहरू सबैको साझा आस्थाको केन्द्र लुम्बिनी बेहुली जस्तै सिंगारिएको छ। लुम्बिनी दिवसका अवसरमा लुम्बिनीलाई जग्गा हुने गरी सजाइएको छ। मायादेवी मन्दिर परिसर, अशोक स्तम्भ लगायतका क्षेत्र सफा गरेर सुन्दर बनाइएको छ भने मन्दिर र पवित्र उद्यान क्षेत्रमा झिलिमिली बत्ती जडान गरिएको छ। बुद्ध जयन्तीकै अवसरमा लुम्बिनीमा स्वदेश तथा विदेशबाट पर्यटक, भिक्षु भिक्षुणी, उपासक उपासिका लगायतका पाहुनाहरू पनि सहभागी भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर लुम्बिनी क्षेत्रको ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै बृहत्तर गुरुयोजना बनाएर दिगो विकास गर्न लागि बताउनुभयो। अन्तर्राष्ट्रिय यात्री राष्ट्र तथा संघ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र, रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन भगीरथ प्रयत्न गर्नेछ। पर्यटन मन्त्री सुदन किराँतीले लुम्बिनीलाई पर्यटकीय केन्द्र बनाउनका साथै धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा स्थापित गर्दै थप पर्यटक भित्राउन सरकारले विभिन्न काम गरिरहेको बताउनुभयो। उहाँले लुम्बिनी क्षेत्रको समग्र विकासका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जाने विमानलाई नियमित गरिने बताउनुभयो। मलेसियाबाट भैरवा भएर दिल्ली जाने र फेरि काठमाडौँ फर्किने गरी नेपाल वायु सेवा निगम हामी यही जेठ 16 गतेदेखि सञ्चालन गर्ने गरी लागेको कुरा पनि यहाँहरूसँग जानकारी गराउँछ। बुद्धको सन्देश र सिद्धान्त अनुसरण गर्न र शान्तिका माध्यमबाट समृद्धि हासिल गर्नेतर्फ सबै पक्ष लाग्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। हिजो पनि बुद्धको चाहिँ उपदेश र उपादेयता हिजो पनि महत्त्वपूर्ण थियो तर आज पनि छ। विश्व शान्तिको जुन एउटा सन्देश छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ र उत्तिकै सान्दर्भिक छ। भगवान गौतम बुद्धको जन्मदिनलाई स्मरण गर्दै हरेक वर्ष लुम्बिनीमा विशेष कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने गरिन्छ। गौतम बुद्धको जन्म, ज्ञान र महानिर्माण समेत वैशाख पूर्णिमाका दिन प्राप्त गरेको दिनको स्मरण गर्दै लुम्बिनीमा विशेष महत्त्वका साथ बुद्ध जयन्ती मनाउने गरिएको हो। विश्व शान्तिको उद्गम थलोको रूपमा रहेको लुम्बिनीलाई विश्वमा प्रसार गर्न तथा बुद्धका सन्देशलाई वर्षमा 1 दिन भए पनि सम्झाउनका लागि बुद्ध जयन्तीले थप मद्दत गरेको छ। बुद्ध जयन्तीको मूल समारोह अघि मायादेवी मन्दिरमा पूजापाठ र विश्व शान्तिका लागि प्रार्थना गरिएको थियो। बिहानैदेखि आएका स्वदेशी र विदेशी पर्यटकले लुम्बिनी गुल्जार बनेको थियो। मायादेवी मन्दिरबाट शोभायात्रा निकालेर मूल समारोह स्थल अन्तर्राष्ट्रिय ध्यान तथा सम्मेलन केन्द्र ल्याइएको थियो। शोभायात्रामा 100औंको सहभागिता रहेको थियो। दीपक घिमिरे,
नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी, रूपन्देही। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण गर्न वर्तमान सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। 2567औं बुद्ध जयन्तीका अवसरमा आज बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित मूल समारोहलाई सम्बोधनका क्रममा उहाँले नेपाली भूमिमा बुद्धको जन्म हुनु नेपाल र नेपालीका लागि गर्वको विषय भएको भन्नुहुँदै उहाँको जन्मले नेपाललाई विश्वमा चिनारी मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको बताउनुभयो। प्रधानमन्त्री दाहालले पूर्वीय सभ्यता, दर्शन र चिन्तन परम्पराका दृष्टिले हामी वैभवशाली र गौरवशाली भएको भन्नुहुँदै त्यसलाई प्रचार गर्नुपर्ने बताउनुभयो। उत्तर लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दिगो विकासका लागि बृहत्तर लुम्बिनी गुरु योजनाको कार्य थालनी गर्न तत्पर रहेको तथ्य म यहाँ स्पष्ट गर्न चाहन्छु। यही अवसरमा विगतका दिनहरूलाई हेर्दै जाँदा बुद्धको जन्म, बोधि ज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रियोग परेको दिन अर्थात् वैशाख पूर्णिमाको दिन आज भएकोले यो दिनलाई अत्यन्त महत्वपूर्ण दिनका रूपमा लिइने गरिएको छ। बुद्ध जयन्तीकै अवसरमा बौद्धमा पनि रौनक छायो। बौद्ध स्तूपा वरिपरि दीप प्रज्वलन गरी शान्तिका लागि प्रार्थना गरिएको थियो। शाक्यमुनि बुद्धले जीवनका 3 महत्वपूर्ण घटना वैशाख शुक्ल पूर्णिमाका दिन भएकोले आजको दिनलाई बौद्ध मार्गीले त्रिसंयोग दिवसका रूपमा मनाउने गर्दछन्। यस अवसरमा काठमाडौँको स्वयम्भूनाथ र बौद्धनाथ लगायतका स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाइएको छ। बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाका अनुसार यो दिन मात्रै पनि लाखौं भक्तजनले बौद्धनाथको पूजा र दर्शन गरेका छन्। बौद्धहरू अहिंसा प्रेमीहरू आज बौद्धमा लाखौं संख्यामा आज उहाँहरूले चाहिँ बौद्ध परिसरमा आएर बुद्ध जयन्ती मनाइरहनु भएको छ। सत्य र अहिंसा जस्ता बुद्धका महान वाणीहरू आज पनि उत्तिकै सान्दर्भिक मानिन्छन्। वैशाख शुक्ल पूर्णिमाका दिन आज किरात राई समुदायले उभौली चाड देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाएका छन्। यस वर्ष काठमाडौँमा भने किरात समुदायले सड़कमै साकेला नाच प्रदर्शन गरेर फरक शैलीमा उभौली मनाएका छन्। प्रकृति पूजक किरात राईहरूले यस वर्षको उभौली संघीय राजधानी लगायतका शहरी क्षेत्रमा फरक तरिकाले मनाएका छन्। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने उभौली पर्वको प्रारम्भ शुक्रबार बिहान ललितपुरको हात्तीवन स्थित माङहिमको सामूहिक चुलामा कुल पितृ र प्रकृतिको पूजाका साथमा भयो। खास गरी नयाँ अन्न लगाउने याममा पितृ र प्रकृतिको पूजा गर्दै अन्न बाली सप्रियोस् र राम्रो बाली लागोस् भन्ने कामना गरी उत्सवका रूपमा मनाइने उभौली पर्व यसपटक किरात राई समुदायले पहिचानको मुद्दासँग समेत जोडेर मनाएका छन्। कोशी प्रदेश नामाकरणपछि आन्दोलित किरात समुदायले हात्तीवन स्थित माङहिममा प्रकृतिको पूजासँगै आफ्ना माग र मुद्दामा पितृसँग शक्ति र आशीर्वाद मागे। त्यसपछि काठमाडौँको माइती घरदेखि बानेश्वर सम्मको क्षेत्रमा सांस्कृतिक पहिरनमा भेला भएर उभौलीको रौनकमा ढोल झ्याम्टाको सुरतालसँगै आफ्ना माग र मुद्दाका विषयलाई पनि साकेला सिलीमा मजाले मिसाए। चार किरातहरू सबै भेला भएर आन्दोलन जस्तो तरिकाले चाहिँ हामी आफ्नो तरिकाले मेला पनि हाम्रो चाडपर्व सबै यही मनाउने भएर आज चाहिँ हामी चार किरात सबै यही भेला भएका छौँ। सड़कमै जुटौं सड़कमै नाचौं भन्ने नारामा किरात राई योख्या, किरात याख्या छुम्मा, सुनवार सेवा समाज, किरात याक्थुम चुम्लुङ, नेवा तामसालिङ प्रदेश समिति लगायतका संस्थाहरूको व्यवस्थापनमा भएको कार्यक्रममा विविध जाति र भाषीको सहभागिता रह्यो। उभौली साकेला, यक्व तङ्नम, स्या दर्पिदर, चासुवा, भूमिया लगायतका चाड किरात समुदायले सड़कमै मनाएका हुन्। विगतमा काठमाडौँको टुडीखेलमा भेला भएर उत्सवका साथ हुने सांस्कृतिक चाड उभौली यस वर्ष सड़कमा आन्दोलनका साथ भएको छ। हाम्रो उभौली चाडहरू हाम्रा चाहिँ विभिन्न साकेला, हाम्रो स्यादर पूजा, हाम्रो चाहिँ एक पङ्नामहरू यस्ताहरूलाई तपाईँको चाहिँ यसपटक फेरि पनि चाहिँ उपेक्षा गरिएको छ। र मूल कुरा चाहिँ के हो भने 1 नम्बर प्रदेशमा जसरी चाहिँ त्यहाँ चाहिँ मधेसमा चाहिँ पहिचान सहितको नाम आएको थियो, 1 नम्बर प्रदेशमा चाहिँ त्यही चाहिँ उसलाई टेकेर चाहिँ प्रावधानलाई टेकेर चाहिँ त्यहाँ चाहिँ पहिचानको चाहिँ नाम हुनुपर्ने
त्यो नाम चाहिँ नामाकरण नगरिएको र रातारात चाहिँ कोशी नाम गरिएको कारणले गर्दाखेरि हामी आन्दोलित छौँ र हाम्रो चाहिँ चाडपर्व हामीले चाहिँ सुख र चाहिँ आनन्द र मनोरञ्जनले चाहिँ हामीले मनाउन पाएको छैन। त्यसकारणले यो सरकारले प्रदेश सभाले हामीलाई चाहिँ सडकमा ल्यायो। त्यसकारणले गर्दाखेरि हामी चाहिँ सडकमा छौँ। किरात राईहरूले उभौली र उधौली गरी वर्षमा 2 पटक यो चाड मनाउने गर्दछन्। गर्मी सुरु हुने बेला वैशाख पूर्णिमामा उभौली र जाडो मौसम सुरु हुने बेला मंसिर पूर्णिमामा उधौली मनाउने परम्परा छ। प्रकृति र पितृको पूजा गरिने यो चाडलाई राईसँगै सुनुवार र याख्या लगायतले पनि मनाउने गर्दछन्। खास गरी किरात राई समुदायको घना बसोबास रहेको पूर्वी पहाडी जिल्लाहरूका साथै झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर र विदेशमा बेलायत समेत उभौली उल्लास साथ मनाउने गरिन्छ। दिलीप थापा मगर र ईश्वर महर्जनको सहयोगमा क्यामेरा पर्सन सुरेन्द्र आचार्यका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। उभौलीपछि अब घाटुको प्रसंग। गुरुङ समुदायले वैशाख शुक्ल पूर्णिमाका दिन मनाउने घाटु नाच आपसी सद्भाव एकताका साथ भव्य रूपमा मनाएका छन्। 2567औं बुद्ध जयन्तीको अवसरमा रसुवाको उत्तरगया गाउँपालिका 2 र 3 नम्बर वडामा बसोबास गर्ने गुरुङ समुदायले यो पर्व मनाएका हुन्। गुरुङ संस्कृति अनुसार अन्नपात लगाउने समयमा राम्रो वर्षा होस्, गाउँमा विपत्ति नहोस्, अनिकार नलागोस्, रोग व्याधि नआओस् भन्दै गाउँको मध्यभागमा 3 दिनसम्म घाटु नजाउने परम्परा रहेको छ। घाटुको आफ्नै कथा वस्तु रहेको छ। घाटु नृत्य नाटिकाको चरित्र विचार गर्दा शास्त्रीय गीत र नृत्यकै लौकिक प्रस्तुति घाटु हो भन्ने बुझिन्छ। राग र तालमा कस्तो शक्ति हुन्छ र यसले कस्तो प्रभाव पार्दछ भन्ने कुराको प्रत्यक्ष अनुभव घाटुमा गर्न पाइन्छ। घाटुमा राग र तालबाट नै घाटुनीहरूमा देवता चढाइन्छ र राग र तालबाट नै विसर्जन गराइन्छ। डाँडा गाउँ तथा ठूलो गाउँमा थोरै संख्यामा रहेका गुरुङ समुदायका युवाहरूले यो परम्परालाई लोप नदिन समिति गठन गरी जातीय पहिचान झल्काउने वेशभूषा प्रयोगमा ल्याउन समेत थालेका छन् भने गुरुङ समुदायको संग्रहालय स्थापनाको प्रयास समेत शुरू गरेका छन्। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। वसुन्धरा स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकपछि पत्रकार सम्मेलन गर्दै पार्टी सभापति रवि लामिछानेले रचनात्मक प्रतिपक्षको भूमिकामा रहने निर्णय गरेको जानकारी दिनुभयो। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौं। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। प्रचण्ड नेतृत्वको गठबन्धनमा सहभागी भएको थियो। बैठकमा सहभागी एक सांसदका अनुसार स्वतन्त्र पार्टीले अब रचनात्मक प्रतिपक्षको भूमिकामा रहने निर्णय गरेको छ। माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता लिएको थिएन। पार्टीले उप प्रधानमन्त्री सहित गृह, शिक्षा र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्वास्थ्य राज्य मन्त्री लिएर सरकारमा सहभागी भएको थियो। वैशाख 10 गते भएको उपनिर्वाचनपछि दल सरकारमा सहभागी हुनका लागि छलफल गरिरहेको थियो। दलले पूर्ववत मन्त्रालयहरू पाउनुपर्ने बताउँदै आएको थियो र आज संयुक्त बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने उक्त दलले निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा जिल्ला अदालत काठमाडौँले आज थप 3 जनालाई पक्राउ पूर्जी जारी गरेको छ। यसै प्रकरणमा कम्तीमा 10-11 जना उच्च पदस्थ अधिकारीहरू पक्राउ पर्न सक्ने जानकारी प्रहरीले दिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा जिल्ला अदालत काठमाडौँले थप 3 जनाको नाममा पक्राउ पूर्जी जारी गरेको हो। प्रकरणमा संलग्न देखिएको भन्दै जिल्ला अदालत काठमाडौँले हरिभक्त महर्जन, केशव तुलाधर र लक्ष्य महर्जनको नाममा पक्राउ पूर्जी जारी गरेको छ।
उक्त प्रकरणमा गत बुधबार नै पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री टोप बहादुर रायमाझी सम्पर्कविहीन हुनुहुन्छ। ठगी प्रकरणमा पक्राउ परेकाहरूको बयानका आधारमा रायमाझी र उहाँका छोरालाई पक्राउ पूर्जी जारी भएको हो। रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परिसकेका छन्। उनीमाथि अनुसन्धान सुरु भइसकेको छ। गत चैत 12 गते पक्राउ परेका सानो भण्डारीको डायरीमा भेटिएको प्रमाण र पक्राउ परेकाहरूको उनको बयानका आधारमा यस प्रकरणमा संलग्नहरूमाथि निगरानी अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सम्पर्कविहीन रहेका पूर्व मन्त्री रायमाझी प्रहरीको उच्च निगरानीमा रहेको र छिट्टै पक्राउ पर्ने प्रहरीको भनाइ छ। अब उहाँको सम्बन्धमा चाहिँ हामीले निगरानी पक्कै पनि बढाएका छौँ। यो अहिलेसम्म पक्राउको जानकारी मौकामा आएको छैन। हामीले अब खोजेका छौँ, हाम्रो सम्पर्कमा हुनुहुन्न अथवा हाम्रो नियन्त्रणमा आउनुभयो भने यहाँले जानकारी पाउनु नै हुनेछ। रायमाझी सम्पर्कविहीन भएको विषयलाई उच्च स्तरीय राजनैतिक नेतृत्व बीचको भेटघाटसँग पनि जोडेर चियो चर्चा हुँदैछ। खास गरी बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको भेटघाटपछि पूर्व प्रधानमन्त्री ओलीले दिएको प्रतिक्रियाबाट यसखाले चर्चा सुरु भएको हो। छलफलपछि एमाले अध्यक्ष ओलीले दोषीले उन्मुक्ति पाउन नहुने तर निर्दोष फस्न नहुने भन्दै रायमाझी बाटोमा हिँड्दै समाउनु पर्ने मान्छे होइन भन्ने प्रतिक्रिया दिनुभएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही कसैले पनि उन्मुक्ति नपाउने बताउँदै आउनु भएको छ। उहाँले नक्कली शरणार्थी बनाउने र गैर कानूनी रूपमा आर्थिक चलखेल गर्नेलाई कानूनी दायरामा ल्याउन सरकारले अधिकतम पहल गर्ने पनि उल्लेख गर्नु भएको छ। अहिलेसम्म यस प्रकरणमा बहालवाला सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 8 जनालाई हिरासतमा लिँदै प्रहरीले अनुसन्धान अघि बढाइएको छ। यसै प्रकरणमा कम्तीमा 10-11 जना उच्च पदस्थ अधिकारीहरू पक्राउ पर्न सक्ने जानकारी प्रहरीले जनाएको छ। तर 2 महिनाको समय पाएर अनुसन्धानमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धानको काम सक्न अब करिब 18 दिनको समय मात्र बाँकी छ। नेपाली कांग्रेस पदाधिकारी बैठकमा कांग्रेसको भातृ संस्थाहरूलाई छिट्टै पूर्णता दिने विषयमा छलफल भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास धुमाराहीमा बसेको बैठकमा पार्टीको भातृ संस्था तथा विभाग गठनलाई पूर्णता दिने विषयमा छलफल भए पनि अन्तिम निर्णय गर्न भने बाँकी रहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश रण महतले बताउनुभयो। यही 27-28 गते बस्ने केन्द्रीय समिति बैठकले टुङ्गो लगाइने पनि उहाँले जानकारी दिनुभयो। हामी यो भातृ संगठनहरूलाई जुन पूर्णता पाएको छैन त्यसलाई पूर्णता दिने त्यसको गृह कार्यहरू पनि भइरहेका छ र सँगसँगै यो विभागहरूलाई पनि पूर्णता दिने त्यसको पनि गृह कार्य सुरु भएको छ। यो सम्पूर्ण गृह कार्य पुरा गरेर अनि हामी केन्द्रीय समिति चाँडै सायद यो 28-29 गते नै केन्द्रीय समिति कार्य सम्पादन समितिको केन्द्रीय समिति बैठक राखेर हाम्रो सम्पूर्ण पार्टीको संरचनाहरू जुन अपूर्ण छन् त्यसलाई पूर्णता दिने कुरामै यो छलफल केन्द्रित भएको हो। सञ्चारकर्मीले भुटानी शरणार्थी प्रकरणमा राखेको जिज्ञासामा प्रवक्ता डाक्टर महतले यस विषयमा जो कोही भए पनि कानून अनुसार कारवाही हुने बताउनुभयो। जो त्यसमा चाहिँ सहभागी छन् यस्तो चाहिँ गलत अपराधिक क्रियाकलापमा ऊ चाहिँ अब सजायको चाहिँ दायरामा आउनुपर्छ र आउँछ। नेपाली कांग्रेसले नेता डाक्टर मिनेन्द्र रिजाललाई पार्टीको केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम डाक्टर रिजाललाई आज मनोनयन गर्नुभएको हो। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले यही वैशाख 26 गते सचिवालय बैठक बोलाएको जानकारी दिनुभयो। उहाँका अनुसार ललितपुर स्थित पार्टी मुख्यालयमा बस्ने सचिवालय बैठकले आगामी केन्द्रीय कमिटिको बैठकको एजेण्डा तय गर्नेछ। एमालेको केन्द्रीय कमिटी बैठक झापामा यही वैशाख 28 देखि 30 गतेसम्म बस्दैछ। गत मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटिको बैठक पहिलो पटक बस्न लागेको हो। संघ सभाको भोट
खोला 4 मा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परि स्थानीय भविन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। हेलिकप्टरमा सवार 4 जना गम्भीर घाइते हुनुभएको र उहाँले जानकारी दिनुभयो। आज दिउँसो करिब 1:15 बजेको समयमा भोटखोला गाउँपालिका 4 हटियाको सिक्रुङको हम्मरे डाँडामा रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको प्रहरीको भनाइ छ। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आउनु भएको थियो। दुर्घटनामा परि क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट सिरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शंकर गम्भीर घाइते हुनु भएको छ। उहाँहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। हेलिकप्टरले माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माणको क्रममा माटो ढुङ्गा तथा कंक्रिट प्रयोगशालाको सामान ढुवानी गरिरहेको आयोजनाका वरिष्ठ सहायक ग्रीष्म भण्डारीले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले सूचनाको हक प्रजातन्त्रको प्राण भएको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। सभामुख घिमिरेले प्रजातन्त्रमा सूचना बिना मुलुक र जनताको विकास हुन नसक्ने बताउँदै सूचनाको हक हुन्छ भन्ने धेरै जनतालाई थाहा नभएको पनि बताउनु भयो। सरकारले गरेका कामलाई पारदर्शी रूपमा सार्वजनिक गर्ने र मुलुकमा सुशासन कायम गर्ने काम सूचनाको हकले गर्ने पनि उहाँले बताउनु भयो। त्यसले चेतनाको विकास गर्छ। चेतनाको विकास भएपछि मात्रै कुनै पनि कुराहरू ठिक ढङ्गबाट भएको छ कि छैन भन्ने थाहा पाइन्छ र ठिक गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू अभिव्यक्ति हुन्छ। तिनै उद्देश्य परिपूर्ति गर्ने सन्दर्भमा विश्वव्यापी रूपमै 100 भन्दा बढी मुलुकहरूले सूचनाको हकलाई स्थापित गर्ने विभिन्न तरिकाहरू अपनाएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनाको हकको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको र सुशासन र पारदर्शिताका लागि नागरिकले सहज रूपमा सूचना पाउने बताउनु भयो। जब जनताले आफूले खोजेको सार्वजनिक सरकारका सूचना प्राप्त गर्छन्, त्यसको प्रयोगबाट उनीहरू सशक्त बन्छन्। सशक्त र सचेत जनताको खबरदारीले मात्रै हामीलाई विश्वास छ लोकतन्त्र बलियो बन्न सक्छ। यसले सार्वजनिक सरकारका सबै क्षेत्रमा जनताको पहुँच स्थापित गर्न सहयोग पुर्याउँछ। सूचनाको हक जनतालाई सशक्त र लोकतन्त्रलाई बलियो बनाउने माध्यम भएको हुनाले यसको प्रयोगलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता पनि हो। आयोगका अध्यक्ष महेन्द्रमान गुरुङले सूचनाको हक सम्बन्धी कानून कार्यान्वयन प्रभावकारी भएमा राज्यका काम कारवाहीमा पारदर्शिता र सुशासन कायम हुने बताउनुभयो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। सरकारले डेंगू संक्रमण नियन्त्रणका लागि सञ्चालन गरेको अभियान प्रभावकारी हुन नसकेको विज्ञहरूले बताएका छन्। यस वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा नझरेकोले जाडो महिनामा प्रशस्त अण्डा पारिरहेको र त्यही अण्डाबाट नयाँ लामखुट्टेहरू थपिने भएकोले यस वर्ष गर्मीयाममा झन डेंगूको जोखिम बढ्न सक्ने अनुमान चिकित्सकहरूको छ। सरकारले हरेक हप्ताको शुक्रबार बिहान 10:30 बजे 10 मिनट डेंगू नियन्त्रणकै लागि भनेर सरसफाई अभियान थालेको छ। सबै सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो कार्यालय हाताभित्र र ओरपर सबै कर्मचारी सहभागी भई सरसफाई अभियान अनिवार्य सञ्चालन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन गरेको छ। तर धेरैजसो कार्यालयहरूले यो निर्देशन पालना गरेको पाइँदैन। अभियानमा आम सर्वसाधारण, निजी क्षेत्र र सरकारवाला सबै व्यक्ति एवं निकायहरूलाई सहभागिता, सहजीकरण एवं समन्वयका लागि मन्त्रालयले आग्रह गरेको भए पनि फट्टफुट्ट मात्र यो काम भएको छ। यस वर्ष मात्र देशका 52 भन्दा बढी जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुसदेखि हालसम्म 521 जना डेंगू संक्रमित फेला परेका छन्। यो वर्ष हामी अलिक बढी चाहिँ प्रोएक्टिभ रूपमा अगाडि बढेका छौं। जुन सुकै पालिका होस्, त्यो पालिकाको वडा किन नहोस्, त्यहाँ जहाँ केस देखिएको छ त्यो केस देखिएको पालिकाको सम्बन्धित वडासम्मलाई पनि हामीले पत्राचार गरेका छौं। जाडो मौसममा पनि डेंगू शून्य नहुनुले जाडो महिनामा लामखुट्टेले प्रशस्त मात्रामा अण्डा पारिरहेको
त्यही अण्डाबाट नयाँ लामखुट्टेहरू थपिने विज्ञहरू बताउँछन्। लामखुट्टेले पारेको अण्डा पानी पर्ने समय नआएसम्म सुरक्षित रहने भएकोले 10 महिनासम्म जम्मा भएर बसेको अण्डा पानी पर्ने बित्तिकै हुर्कन थाल्छन्। संक्रमित लामखुट्टेको अण्डाबाट जन्मने लामखुट्टेले पनि डेंगू भाइरस सार्ने भएकाले जाडो महिनामा सक्रिय रहेको संक्रमित लामखुट्टेका कारण बर्खायाममा डेंगू संक्रमणको जोखिम बढ्ने सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। पहिलो कुरो चाहिँ हाम्रो विगतबाट पहिला कुरा सिक्नुपर्ने चाहिँ के छ भन्दाखेरि डेंगू फैलिनुभन्दा अगाडि नै हामीले डेंगू नफैलोस् भन्नको लागि चाहिँ लामखुट्टे नष्ट गर्ने एउटा हामीले त्यो खालको प्लान हुनुपर्छ, योजना हुनैपर्छ। मैले यो किन भने फेरि भन्दाखेरि चाहिँ जब यो लामखुट्टे फैलिन सुरु गर्छ वाइक्स भएर तत्पश्चात जब घर घरमा पुग्छ त्यो बेलामा नियन्त्रण गर्न लगभग असम्भव प्राय नै छ। यसैगरी दोस्रो पटक दोस्रो डेंगू संक्रमण हुँदा झन बढी जोखिम हुने जनरल फिजिशियन डाक्टर निरज कर्मचारीको भनाइ छ। 4 प्रजातिको हुन्छ डेंगू भाइरस, 1 2 3 1 2 3 4 गरेर हुन्छ। एउटा प्रजाति लागेपछि जिन्दगीभर त्यो प्रजातिको लाग्दैन, तर बाँकी 3टा प्रजातिले लाग्न सक्छ। त्यो 3टा प्रजातिमा पनि डेंगू लागेको कम्तीमा 2-3 महिना चाहिँ अरू प्रजातिले लाग्दैन, तर 2-3 महिनापछि बिस्तारै अरू प्रजातिको लाग्ने डर हुन्छ। र दोस्रोचोटि डेंगू भयो, दोस्रो प्रजातिको लाग्यो भने झन् अलिक खतरनाक कडा खालको डेंगू हुने डर हुन्छ। अघिल्लो वर्ष पुसदेखि वैशाखसम्मको अवधिमा 70 जना हाराहारीमा मात्रै संक्रमित देखिएकोमा यसपटक संक्रमितको संख्या 500 नागिसकेको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। डेंगू पछि अब कोरोनाको प्रसंग। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 257 जनाको पीसीआर परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमितसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 162 पुगेको छ। गत 24 घण्टामा 57 जना संक्रमण मुक्त भएका छन्। संस्थागत आइसोलेसनमा 24 र आईसीयूमा 12 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत बेतौना विराटनगर सड़क खण्डको काम नगर्ने निर्माण कम्पनीलाई कार्यवाही अघि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री ज्वालाले सड़क विभाग र इटहरी कार्यालयका आयोजना प्रमुखलाई टेलिफोन गरी तत्काल निर्माण कम्पनीलाई कार्यवाही गर्न निर्देशन दिनुभएको हो। उहाँले समस्या तत्काल समाधान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बेतौनादेखि विराटनगरसम्मको झण्डै 18 किलोमिटर सड़क निर्माणका लागि सञ्चालित 2 ठेक्काको निर्माण 1 महिनादेखि ठप्प छ। निर्माण रोकिएपछि इटहरी कार्यालयले निर्माण व्यवसायलाई लिखित पत्राचार गरिसकेको छ। निर्माण सम्पन्न गर्ने गरी तत्काल काम अघि नबढाए निर्माण व्यवसायीलाई सार्वजनिक खरिद ऐन नियमावली तथा ठेक्का सम्झौताका शर्त बमोजिम कार्यवाहीको प्रक्रिया अगाडि बढाउने आयोजनाले जनाएको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै सीमा स्तम्भ रहेको झापा जिल्लामा 6 दर्जन बढी स्तम्भ खोलाका कारण हराइरहेका छन्। वर्षेनी बाढ़ीमा बगाइएका नेपाल भारत छुट्याउने सीमा स्तम्भ हराएपछि सीमामा समस्या भएको स्थानीयको भनाइ छ। झापाको गौरीगञ्ज वडा नम्बर 4 को 149 नम्बरको श्रेणीको स्तम्भ बगाएको 4 वर्ष बितिसकेको छ। बगाएको स्तम्भ अहिले धेरै तल पुगेको छ। झापा जिल्लाका अन्य खोला तथा नदीमा 70 वटा भन्दा धेरै स्तम्भ बगेका छन्, तर समयमा मर्मत सम्मान नहुँदा नेपाल भारतको सिमाना नै कहाँ हो भन्ने छुट्याउने समस्या भएको सीमाका बासिन्दाको गुनासो छ। खत्तम हुन्छ नि हाम्रो सीमा कहाँ छ के छ थाहै हुँदैन। पिलर गाडिएन भने नेपाल र भारतको बीचको सिमाना कहाँ हो भन्ने छुट्याउन गाह्रो हुन्छ। त्यसको लागि त पिलरको आवश्यकता छ र त्यो गाडिरहेको छैन। 2-4 वर्षै भयो अहिले नगाडेको। भारतीय सीमा क्षेत्रसँग जोडिएको झापाको 995 स्तम्भ मध्ये हालसम्म 100 भन्दा धेरै स्तम्भ हराएका छन्। स्तम्भ हराएको वा बगाएकोलाई चुस्त दुरुस्त राख्न दुवै देशको संयुक्त टोलीले गर्नुपर्ने हुन्छ। तथापि सीमा सुरक्षाका लागि आफूहरूले प्रहरी परिचालन गर्दै आएको सशस्त्र प्रहरी बल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले बताउनुभयो। हामीले सीमामा भएका पिलरहरूको स्थिति के छ, भत्के बिग्रेका पिलरहरूलाई बनाउनको लागि हाम्रो चाहिँ मस्कु प्रधान कार्यालय तथा मस्कु मन्त्रालयमा पनि जानकारी गराएका छौँ र सीमित जनशक्तिले हामीले सक्दो प्रयास गरेर सीमा इलाकामा चाहिँ सुरक्षामा चाहिँ 0 टलरेन्स कुनै पनि कम्प्रोमाइज नगरिकन फौज तैनात गरिरहेका छौँ। बगरमा रहेको यो सिमेन्टको ढिक्का
149 क नम्बरको सीमा स्तम्भ हो। यस्तै स्तम्भ झापाका 144 किलोमिटर क्षेत्रमा विभिन्न ठाउँमा हराइरहेका छन्। समयमै स्तम्भ खडा नगरिँदा नेपाल भारत बीचको सीमा कहाँ हो भन्ने अन्यल बढ्दै गएको स्थानीय बासिन्दाको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, कोशी प्रदेश, झापा। मुगु र बाजुरा जिल्लाको झुल स्थित कर्णाली नदीमा बेल ब्रिज निर्माण भएको छ। बेल ब्रिजको निर्माणपछि मुगु जिल्ला कर्णाली करिडोरसँग जोडिएको छ। कर्णाली प्रदेश सरकार र खत्याट गाउँपालिका मुगुको संयुक्त लगानीमा निर्माण गरिएको उक्त बेली ब्रिज करिब 3 करोड़ 60 लाखको लागतमा निर्माण गरिएको हो। पुल निर्माणले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश सड़क सञ्जालमा जोडिनुका साथै खप्तट र पर्यटन मार्ग समेत जोडिएको छ। 24 टन भार क्षमता धान्न सक्ने उक्त पुल निर्माण पश्चात यातायात सञ्चालन हुँदा मुगु जिल्लाको खत्याट गाउँपालिका विशेष लाभान्वित हुनका साथै सड़क मार्गबाट रारा हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नग्म गमगढी सड़कभन्दा 65 किलोमिटर छोटो हुने जनाइएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। 2567 बुद्ध जयन्ती विविध कार्यक्रमका साथ मनाइयो। लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी काम अघि बढाइरहेको प्रधानमन्त्रीको भनाई। कुलपितृ र प्रकृतिको पूजा गर्दै किराँत समुदायले आज मनाए उभौली चाड। गुरुङ समुदायले पनि आपसी सद्भाव र एकताका साथ भव्य रूपमा मनाए घाटु नाच। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। रचनात्मक प्रतिपक्षको भूमिकामा रहने दलको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतद्वारा थप 3 जनाको नाममा पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री टोपबहादुर रायमाझी सम्पर्कविहीन। सङ्खुवा सभाको भोटखोला 4 मा भएको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, अन्य 4 जना गम्भीर घाइते। घाइतेको काठमाडौँमा उपचार हुँदै। द्विपक्षीय सम्बन्धको सम्मान र सुदृढ विकासका लागि संयुक्त प्रयास थाल्न भारतसँग चीनको आग्रह। भारतसँग थप आयाममा सहकारी गर्न इच्छुक रहेको धारणा। र ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको जालोखेल क्लब खुमलटारसँग पराजित। अर्को खेलमा पुलिस क्लब हिमालयसँग 2-1 गोल अन्तरले हार्यो। अब बाँकी समाचार क्रम। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पछिल्लो समय संस्कृतिको मूल्य र मान्यतामा विचलन आएको बताउनुहुँदै राजनैतिक इच्छा शक्ति जागरूक हुनुपर्नेमा जोड़ दिनुभएको छ। काठमाडौँको गोठाटारमा आयोजित श्रीमद् भागवत ज्ञान महापुराण तथा गोरक्ष महायज्ञको समुद्घाटन गर्नुहुँदै उपराष्ट्रपति यादवले गौ प्राणीमाथि हुने गरेको क्रूरता र अत्याचारलाई नियन्त्रण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले सड़कमा अलपत्र परेका आवाजविहीनहरूको आवाजको रूपमा सबैले कर्म गर्न आवश्यक रहेको बताउनुभयो। अब यस्ता विकृतिको अन्त्यका लागि राजनीतिक इच्छा शक्ति जागृत हुनुपर्छ। असहाय गाई बाछा संरक्षण गर्ने हेतुले गाई बाछा असहाय संरक्षक अभियानको आयोजनामा शुरू भएको गौरक्ष महायज्ञ वैशाख 29 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञमा वाचक प्रवीण पण्डित दिनबन्धु पोखरेलको वाचनमा हुने अभियानका अध्यक्ष उत्तम पुडा सैनीले जानकारी गराउनुभयो। गाई बाछा संरक्षण अभियानकर्ताहरूले लामो समयदेखि बाटोमा अलपत्र छाडिएका गाई बाछाहरूको संरक्षण गर्दै आएका छन्। नेपालमै पहिलो पटक गौरक्ष महायज्ञ शुरू भएको छ। कसैले पनि गाई बाछा बेवारिसे नछोडुन् भन्ने हेतुले असहाय गाई बाछा संरक्षक अभियानले महायज्ञको शुरूआत गरेको हो। आजबाट शुरू भएको महायज्ञ वैशाख 29 गतेसम्म सञ्चालन हुनेछ। यी चौरहरूमा चरिरहेका गाई बाछाहरू निकै हृष्टपुष्ट देखिन्छन्। आफ्नै सुरमा ढुक्कसँग चरिरहेका यी गाई बाछा त्यहाँ पुग्ने मानिससँग झ्याम्मिन पुग्छन्। कुनै समय सड़कमा बेवारिसी अवस्थामा छाडिएका यी गाई बाछालाई असहाय गाई बाछा संरक्षक अभियान नामक संस्थाले पाल्दै आएको छ। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 8 गोठाटारमा रहेको पशुपति क्षेत्र विकास कोषको यो खाली जग्गामा संस्थाले गाई बाछाको हेरचाह गर्दै आएको अभियानका संस्थापक अध्यक्ष उत्तम पुडा सैनीले बताउनुभयो।
मानिसहरूले गाई पाल्ने तर त्यसले दूध दिन छोडेपछि अपाङ्ग भएपछि बाछो जन्मिने बित्तिकै बाछोलाई सड़कमा ल्याएर अल्पत्र अवस्थामा फालिदिने प्रवृत्ति पछिल्लो समय बढ्दो अवस्थामा रहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्रै पनि 700 भन्दा बढ़ीको संख्यामा त्यस्ता बेवारिसी गाई बाछा रहेको उहाँको भनाइ छ। हालसम्म 200 भन्दा बढ़ी गाई बाछा संस्थाको संरक्षणमा रहेको पुडासाइनीले जानकारी गराउनुभयो। सड़कमा अल्पत्र पारिएका, सड़कमा फालिएका ती गाई बाछाहरूको जुन अनुहारमा देखिएको करुणा, माया र तिनीहरूको सद्भावलाई हामीले मनन गरेर ती गाई बाछाहरूलाई भोलिन्टियर रूपमा लिएर आएर हामीहरूले तिनीहरूको संरक्षण गरिरहेका छौं। यो अभियानमा बल पुर्याउन पहिलो पटक गौरक्ष महायज्ञ शुरू गरिएको हो। शुक्रबारबाट शुरू भएको महायज्ञ वैशाख 29 गतेसम्म हुनेछ। आवाजविहीनहरूको आवाजको रूपमा अघि बढ़ाइएको महायज्ञले गाई बाछा संरक्षणको दीर्घकालीन व्यवस्थापनका लागि निकै सहयोग पुर्याउने मूल समारोह समितिका संयोजकले जानकारी दिनुभयो। गाई बाछाहरू सड़कमा आउन नपरोस् र यिनीहरूले अब यो कार्यक्रमपछि एउटा अक्षय कोषको स्थापना गर्ने योजना छ। त्यो स्थापना भइसकेपछि यिनीहरूका चरण र बस्ने गोठहरूको पनि व्यवस्था होस् र यिनीहरू अब आगामी दिनमा सड़कमा आएर आवाज निकाल्न नपरोस् भन्ने उद्देश्य नै मूल उद्देश्य हो हाम्रो। संस्थाले गाई बाछा पालनका लागि अहिले कसैको जन्मदिन वा पुण्यतिथि वा त्यस्तै विशेष दिन परेमा सम्बन्धितलाई आग्रह गर्दै सहयोग जुटाउँदै आएको छ। महायज्ञले कसैले पनि गाई बाछा सड़कमा ल्याएर नछोडुन् भन्ने जनचेतना विस्तार गर्ने र गौरक्षामा मदत पुग्ने अपेक्षा गरिएको छ। हरेक प्राणीले बाँच्न पाउनुपर्छ भन्ने भनाइलाई अंगाल्दै सड़कमा छाडा छोडिएका गाई बाछा संरक्षणका लागि यो गौरक्ष महायज्ञ पहिलो पटक आयोजना गरिएको हो। यस महायज्ञले गाई वस्तुको उचित व्यवस्थापनमा टेवा पुग्ने विश्वास लिएको छ। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले संहिताको अभ्यास हुन थालेको 8 वर्ष बितिसक्दा पनि पत्रकारिता क्षेत्रसँग सम्बन्धित कानूनहरू अझै निर्माण हुन नसकेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेशले 5औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले संहिता कार्यान्वयन भएको लामो समयसम्म पनि प्रेस जगतका लागि स्पष्ट कानून बन्न नसक्नु दुःखद भएको बताउनुभयो। दिवसको अवसरमा महासंघले वार्षिक भित्तिपात्र पनि सार्वजनिक गरेको छ। कार्यक्रममा प्रदेश सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा, नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिका अध्यक्ष सृजन झा लगायतले सम्बोधन गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले भारतसँग द्विपक्षीय सम्बन्धको सम्मान र सुदृढ विकासका लागि संयुक्त प्रयास थाल्न आग्रह गरेको छ। संघाई सहयोग संगठन अन्तर्गत विदेश मन्त्रीहरूको बैठकको बीचमा भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटवार्ताका क्रममा चिनिया राज्य परिषदका सदस्य तथा विदेश मन्त्री छिन ग्याङले भारतसँग थप आयाममा सहकार्य गर्न चीन इच्छुक रहेको धारणा व्यक्त गर्नुभयो। चीनिया विदेश मन्त्रीले द्विपक्षीय सम्बन्धलाई स्थिर र सुदृढ विकासको बाटोमा फर्काउन भारतसँग संयुक्त प्रयासका लागि पनि आह्वान गर्नुभएको छ। मन्त्री छिनले द्विपक्षीयले इतिहासबाट पाठ सिक्नुपर्ने र रणनीतिक एवं दीर्घकालीन दृष्टिकोणबाट द्विपक्षीय सम्बन्धलाई सम्हाल्दै अघि बढ्नुपर्ने बताउनुभयो। चीन भारतसँग द्विपक्षीय परामर्श र आदान प्रदान गर्न, बहुपक्षीय ढाँचा अन्तर्गत वार्ता र सहयोग अभिवृद्धि गर्न र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दाहरूमा समन्वय र सहयोगलाई अझ गहिरो बनाउन इच्छुक रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। अब के बेर विज्ञापन। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। पूर्व अर्थमन्त्रीले व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजना थप नगर्न सुझाव दिनुभएको छ। पौडेल र सुरेन्द्र पाण्डे सहभागी हुनुहुन्थ्यो। छलफलमा अर्थमन्त्री डाक्टर महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोग मिल्ने आशा व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले प्रतिफल नदिने आयोजनामा लगानी नगर्ने र तोकिएको समयमै सम्पन्न हुने, कार्यान्वयन तुरुन्तै गर्न सकिने पूर्वाधार आयोजनालाई प्राथमिकता दिने बताउनुभयो।
नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको रेमिट्यान्सको कुल गृहस्थ उत्पादनमा योगदान झण्डै 23% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनले चालू आर्थिक वर्षमा रेमिट्यान्सको योगदान झण्डै 23% रहेको देखाएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कमा रेमिट्यान्स प्रवाह 25% भन्दा बढ़ीले वृद्धि भएको छ। यस अवधिमा झण्डै 8 खर्ब रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। चालू आर्थिक वर्षको 9 महिनामा वस्तु आयातमा 18%ले कमी आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनदेखि चैत्रसम्म 12 खर्ब 1 अर्ब 50 करोड़ रुपियाँको वस्तु आयात भएको छ। गत वर्ष भने यही अवधिमा 14 खर्ब 66 अर्ब रुपियाँको आयात भएको थियो। तथ्याङ्क अनुसार आयातित वस्तुबाट 2 खर्ब 67 अर्ब रुपियाँ राजस्व संकलन भएको छ। यसैगरी चालू आर्थिक वर्षको 9 महिनामा निर्यात 26.34%ले घटेको छ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा दोस्रो लेगको दोस्रो राउन्ड अन्तर्गतको खेलमा शीर्ष स्थानमा रहेको जावलाखेल युथ क्लबलाई एफसी खुमलटारले पराजित गरेको छ। इन्फा कम्प्लेक्स 7-2 आज भएको खेलमा खुमलटारले जावलाखेललाई 2-4 गोल अन्तरले पराजित गरेको हो। यो सँगै 5औं जित दर्ता गराएको खुमलटारले 15 खेलमा 17 अंक जोडेको छ। 5औं हार बेहोरेको जावलाखेल भने 24 अंक जोडेर गोल अन्तरका कारण शीर्ष स्थानमै रहेको छ। यसैगरी त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा हिमालयनले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। आजको जितसँगै जारी लीगमा हिमालयनको यो 5औं जित हो भने पुलिसको यो 8औं पराजय हो। खेलकुदकै प्रसंग छ। सागर भण्डारीले एसियाली भारोत्तोलन च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। दक्षिण कोरियाको जेन्जुमा यही वैशाख 20 देखि 30 गतेसम्म हुने उक्त प्रतियोगितामा सागरले पुरुष 109 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गर्न लागेका हुन्। पेरिस ओलम्पिक छनौटका रूपमा समेत रहेको प्रतियोगितामा सहभागी हुन 13औं दक्षिण एसियाली खेलकुदका रजत पदक विजेता सागरसहित 3 सदस्यीय नेपाली टोली सोमबार दक्षिण कोरिया प्रस्थान गर्दैछ। प्रशिक्षकमा जीवन गौतम तथा व्यवस्थापकमा रामसुन्दर श्रेष्ठ रहेका छन्। नेपालको खेल वैशाख 30 गते हुनेछ। खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली भई कोशी, कर्णाली तथा सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाड़ी भागका 1-2 स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको र देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। 2567औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ मनाइयो। लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी काम अघि बढाइरहेको प्रधानमन्त्रीको भनाई। कुल पितृ र प्रकृतिको पूजा गर्दै किराँत समुदायले आज मनाए उभौली चाड। गुरुङ समुदायले पनि आपसी सद्भाव र एकताका साथ भव्य रूपमा मनाए घाँटु नाच। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। रचनात्मक प्रतिपक्षको भूमिकामा रहने दलको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतद्वारा थप 3 जनाको नाममा पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री टोप बहादुर रायमाझी सम्पर्कविहीन।
संखुवा सभाको बोटखोला 4 मा भएको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, अन्य 4 जना गम्भीर घाइतेको काठमाडौँमा उपचार हुँदै। द्विपक्षीय सम्बन्धको सम्मान र सुदृढ विकासका लागि संयुक्त प्रयास थाल्न भारतसँग चीनको आग्रह, भारतसँग थप आयाममा सहकार्य गर्न इच्छुक रहेको धारणा। र ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको जावला खेल क्लब मलदारसँग पराजित, अर्को खेलमा पुलिस क्लब हिमालयसँग 2-1 गोलले हारे। अवस्था समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।